हाउ टु कन्भर्ट यसको बारेमा कुरा गर्छु. कन्भर्ट टु, हाउ टु कन्भर्ट एक्सप्रेसन अथवा एसओपी एक्सप्रेसन टु स्ट्यान्डर्ड फर्म. स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्ने कोसिस गरौँ. स्ट्यान्डर्ड फर्ममा लानको लागि हामीले एउटा सिम्पल लजिक युज गर्छौँ. हुन त बुलेनको रुल मैले अप्लाई गर्नुपर्छ. त्यो रुल मैले तिमीलाई अब यसपछि चाहिँ पढाउनेवाला छु. अहिले चाहिँ सुरुमा यो कन्भर्ट गरौँ अनि त्यसपछि त्यसमा आउँला. त्यो थोरै रिपिट होस् भन्नलाई मैले तिमीलाई त्यस्तो यो चुज गरेको. अब म तिमीलाई एउटा नियम भन्छु. त्यो नियमले तिमीलाई अलिकति सजिलो हुन्छ जस्तो लाग्छ मलाई. हामीले म्याथमेटिक्समा जुन रुल अप्लाई गर्छौँ, हामीले कुनै पनि भेरिएबलमा वानले मल्टिप्लाई गर्यो भने के हुन्छ म्याथमेटिक्समा? त्यही हुन्छ सर. ए नै हुन्छ. हुन्छ नि है? हुन्छ सर. एमा हामीले वान जोड्यौँ भने चाहिँ के हुन्छ म्याथमेटिक्समा? ए प्लस वान. ए प्लस वान हुन्छ, तर हाम्रो बुलियन अल्जेब्रामा चाहिँ ए नै हुन्छ. ठिक छ, यो दुइटा कुरा याद गर्नु ल यहाँनिर. यो किन भनेको भन्दाखेरि चाहिँ यो म अलि पछि बुझाइदिउँलाई, अहिले छोडिदेऊ. अहिले चाहिँ तिमी मात्रै यति कुरा याद गर. यो सिम्पल छन त, तर मैले अहिले चाहिँ यति मात्रै भन्न चाहे. मसँग समय कम भएको भएर यसमा मैले समय अलिकति बर्बाद गर्न चाहिनँ अहिलेलाई. तिमीलाई होमवर्क दिनको लागि मात्रै हो, मलाई एउटा कुरा भन्न भ्याउँछु भनेर मात्रै हो. त्यसैले अहिले चाहिँ तिमीले कुनै पनि भेरिएबलमा वान जोड्यौ भने त्यसको भ्यालु भनेको, सरी यहाँ मैले गल्ती भनेछु, अझै मैले गल्ती भने यहाँनिर सरी. कुनै पनि भेरिएबलमा मैले वानले मल्टिप्लाई गरेँ भने त्यो ए हुन्छ, तर मैले कुनै पनि भेरिएबलमा वान जोडेँ भने चाहिँ यसको भ्यालु वान हुन्छ. ठिक छ, मैले गल्ती भने चाहिँ मैले क्षमा चाहेँ. ओके, अब यो कुरालाई म तिमीलाई यो किन वान हुन्छ भन्ने कुरा चाहिँ म पछि बुझाइदिन्छु, अहिले छोड्दै. हुन त तिमीले आफै सोच्यौ भने पनि थाहा पाउँछौ. हामीले गेट पढिसकेका छौँ, त्यो गेटसँग रिलेट गऱ्यो भने थाहा पाउँछौ होला होइन. यो कुन गेट हो, यो कुन गेट हो, आफै हेरेर थाहा पाउँछौ. तर म अहिले चाहिँ भन्दिनँ त्यसको बारेमा. अहिले चाहिँ तिमीसँग स्ट्यान्डर्डमा कसरी कन्भर्ट गर्ने भन्ने विषयमा कुरा गर्न आँट्दैछु. मसँग एउटा एक्सप्रेसन छ, ए प्लस बिसी भन्ने एक्सप्रेसन. यो एक्सप्रेसन स्ट्यान्डर्डमा छ भने लानु परेन, स्ट्यान्डर्डमा छैन भने स्ट्यान्डर्डमा लानु पऱ्यो. यो एक्सप्रेसन स्ट्यान्डर्डमा छ कि छैन भन त? छैन. अब यो स्ट्यान्डर्डमा छैन भने चाहिँ यो एक्सप्रेसनलाई हामीले स्ट्यान्डर्डमा लानको लागि के गर्छौँ भने, सुन, यसको लागि हामी के गर्छौँ भने, हामीलाई त भेरिएबलको सङ्ख्या बराबर बनाउनु छ, तिनटै चाहिएको छ इच टर्ममा. त्यसैले त्यो तिनटैमा इच टर्ममा हामीलाई भेरिएबल चाहिन्छ भने मैले यसलाई यसरी लेख्न पाउँछु, ए प्लस वान, ठिक छ, अनि वान डट बिसी लेख्न पाउँछु. किनकि मैले भर्खरै यहाँ तिमीलाई एउटा नियम भनेको छु, यो नियम ए डट वान भनेको ए हुन्छ. भनेपछि मैले एको सट्टामा ए डट वान लेख्न पाउँछु, बिसीको सट्टामा वान डट बिसी लेख्न पाउँछु. यस, अब अगाडि बढौँ. अब मैले यो जुन वानको केसलाई चाहिँ, यो वानको लागि चाहिँ अर्कै कुरा एउटा लेख्नु छ. यो म त्यो पनि यहाँ भनौँला. वान भनेको चाहिँ मिसिङ भेरिएबल लेख्छौँ हामी. यसमा कुन भेरिएबल मिसिङ छ? अर्को एउटा पनि नियम छ, त्यो नियम पनि मैले यहाँ थपेँ ल. यो नियम म पछि फेरि भन्छु, फर्केर आउँछु. अहिले चाहिँ यसरी नै भने, मैले तिमीलाई यहाँ चाहिएकै भएर मैले भने, मैले एसँग एको कम्प्लिमेन्ट जोडेँ भने यसको भ्यालु वान हुन्छ है. यो चाहिँ बुलेनको रुल है, यो अरूतिर अप्लाई हुँदैन है, बुलेनमा मात्रै हुन्छ, बुलेन अल्जेब्रा मात्रै हुन्छ. बुलेन अल्जेब्रा भनेको जिरो र वान मात्रै राख्न मिल्ने अल्जेब्रा हो. त्यसैले यो वानको सट्टामा म के लेख्छु भने, यहाँ मिसिङ भएको भेरिएबल लेख्छु. यसमा मिसिङ भएको भेरिएबल भनेको टोटलमा एबिसी छ, योसँग ए मात्रै छ. मिसिङ के भएको रहेछ यहाँ भन्दाखेरि, बी र सी मिसिङ भएको छ. त्यसैले मसँग मिसिङ भएको भेरिएबल यहाँ लेख्छु. मिसिङ भएको भेरिएबल के हो यहाँ? बी छ. त्यसैले बीलाई मैले वानको सट्टामा म बी प्लस बी बार लेख्न पाउँछु. म चाहिँ यहाँ ड्यास लेख्छु ल, अहिले मलाई सजिलो हुन्छ, छिटो हुन्छ, यो लेख्न पाउँछु. मैले यो लेफ्ट साइडमा लेखेको नियम अप्लाई गर्ने कोसिस गरेको. यो वानको ठाउँमा मिसिङ भएको भेरिएबल लेख्छु, त्यो भनेको ए मिसिङ छ यहाँ, ए प्लस ए बार मिसिङ भएको भेरिएबल लेखेको. यो लेख्न पाउँछु म? पाउँछु, लेफ्टको नियम लागु हुन्छ भने यो लेख्न पाउँछु. अब यसमा जाउँ, यसलाई तिमी म्याथमेटिक्सको जस्तै के गर्न पाउँछौ, मल्टिप्लाई गर्न पाउँछौ भित्र, भनेको जसलाई हामी डिस्ट्रिब्युटिभ ल पनि भन्छौँ म्याथमेटिक्समा. तर अब यहाँ सिधै लेखौँ, एबी प्लस के भयो, एबी बार हो नि है. यसमा हामी मल्टिप्लाई गर्नु, एबिसी प्लस ए डास बिसी हो. यस,
सरी बिसी अर्डर चाहिँ मिलाउनु पर्छ है. अब अझै पनि यो एक्सप्रेसन हाम्रो स्ट्यान्डर्ड फर्ममा छैन किनकि यसमा अझै पनि यो दुईवटा टर्ममा हामीसँग सी छैन. त्यसो भए अघिको जस्तै काम गरौँ. त्यो भनेको यसमा हामीसँग एबी भनेको एबी डट वान लेख्न पाइन्छ. त्यो भनेको मैले अब सी दिएर लेख्छु. अब चाहिँ यहाँनिर सी यहाँनिर यसरी लेख्न पाउँछु सी प्लस सी बार. त्यो भनेको वानै हुन्छ त्यसैले लेख्न पाइन्छ. त्यो भनेको एबी ड्यास छ यसमा पनि म सी मिसिङ छ त्यसैले मैले सी प्लस सी बार लेख्न पाउँछु. म यसरी लेख्छु र बाँकी रहेको एबिसी प्लस एबा ए ड्यास बिसी छँदैछ मसँग. मैले एकछिन त्यसलाई लेख्न चाहिँ यहाँनिर ठिक छ. अब मल्टिप्लाई गरौँ कति भयो एबिसी प्लस एबिसी बार प्लस एबिसी ड्यास र बाँकी रहेको उतापट्टि के छ एबिसी र के छ मसँग ए ड्यास बिसी. यस तल्लो लाइनमा लेखेँ ल आएर ए ड्यास बिसी. मैले निकालेको जुन टर्म छ यहाँ आएर यो जुन फाइनल टर्म निकालेको छु अब दिस इज इन स्ट्यान्डर्ड फर्म. यो स्ट्यान्डर्ड फर्ममा छ किनकि यसमा हरेक टर्ममा हामीसँग एबिसी नै छ र टोटल भेरिएबल पनि एबिसी नै हो यो एक्सप्रेसनको. ठिक छ ठिक छ सर. हामी यसरी कन्भर्ट गर्न सक्छौँ. यो कन्भर्ट गर्ने मेकानिजम हो. यसमा मैले दुईवटा रुल अप्लाई गरेको छु. एउटा यो रुल अप्लाई गरेको छु एउटा चाहिँ यो रुल अप्लाई गरेको छु. यो रुलको बारेमा म पछि कुरा गर्छु तिमीसँग यो कन्भर्जनको काम सकिसकेपछि.